आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म भरत प्रधान। दर्शकबिन, यति बेला देश चुनावी माहौलमा होमिएको छ। विभिन्न राजनैतिक दलहरूले आफ्नो चुनावी अभियान तीव्र पारेको छ। देशको 240 निर्वाचन क्षेत्र मध्ये यति बेला अत्यन्तै चर्चामा रहेको निर्वाचन क्षेत्र नम्बर 4 रूपन्देहीमा एमालेको गतिविधि कस्तो छ भन्ने सन्दर्भमा आजको समय सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौं निर्वाचन परिचालन कमिटीका संयोजक एवं नेकपा एमालेका केन्द्रीय सदस्य नेत्र पन्थीज्यूलाई। दर्शकबिन, उहाँलाई स्वागत गरौं। पन्थीज्यू, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। यति बेला निर्वाचनको माहौलमा हुनुहुन्छ। 240 निर्वाचन क्षेत्र मध्येकै अत्यन्तै चर्चामा रहेको क्षेत्र नम्बर 4 मा तपाईँ निर्वाचन परिचालन कमिटीको संयोजक पनि हुनुहुन्छ। यो निर्वाचन माहौललाई कसरी बढाउँदै हुनुहुन्छ? यहाँ निर्वाचन जब उम्मेदवारले दरखास्त दिने भयो त्यसपछिबाट मात्रै हामीले अब यहाँ निर्वाचन परिचालन कमिटी गठन गरेर निर्वाचन अभियान सुरु गर्यौं। हामीलाई त्यो त लागेको थिएन, हल्ला त थियो। यहाँ डाक्टर बाबुराम भट्टराई यो निर्वाचन क्षेत्रमा चुनावमा आउनुहुन्छ भन्ने त हामीले सोचेका थिएनौँ। उहाँ गोर्खाबाटै चुनाव लडिराख्नु भएको, जितिराख्नु भएको क्षेत्र छ। उहाँको कुनै त्यस्तो सन्दर्भ थिएन। उहाँ एकाएक चुनाव लड्न आइसकेपछि देशव्यापी रूपमा जतासुकै एउटा चर्चाको विषय भयो। त्यो चर्चाको विषय के थियो भन्दा यो निर्वाचन क्षेत्रमा हामीले जितिराखेको क्षेत्र र अनि त्यसपछि अहिले पनि हामीले हाम्रो जितको निश्चित भएकै क्षेत्रको रूपमा हाम्रो विश्लेषण छ। जनताको बीचमा अहिलेसम्म पनि हामीले हेर्दाखेरिमा र हिजोबाट पनि हामीले सोचेको अनुसार नै यहाँको क्षेत्र छ। तर यस्तो क्षेत्रमा चुनावको अलिक राष्ट्रिय चर्चा भइसकेपछि यसलाई हामीले पनि अलिक गम्भीरतापूर्वक लिएर निर्वाचन परिचालन अभियान चलाएका छौँ। यो विभिन्न समितिहरू गठन गरेर सबैलाई जिम्मेवारी दिएर हामी जनताको घर दैलोमा पुगेर निर्वाचन अभियानलाई निर्बाध रूपले सञ्चालन गर्दैछौँ। त्यो हामी के देखाउन चाहन्छौँ भने जब राष्ट्रिय चर्चाको विषय बनेको ठाउँ हुन्छ भने त्यहाँ हामीले बनाएका कानुनहरू, नियम कानुनहरू, आचार संहिता यी सबैको ड्यू रेस्पेक्ट एकदम पालना होस्, शान्तिपूर्ण भइरहित वातावरणमा निर्वाचन होस्, जनताले आफूलाई मन लागेको उम्मेदवारलाई भोट हाल्न पाउन्, आफ्नो दललाई छान्न पाउन्। त्यो हामीले मात्रै होइन, यी ठुला दलका लागि त आफै पनि म्यानेज गर्छन्। हामीले ती साना दल, स्वतन्त्र उम्मेदवार सबैका लागि राम्रो वातावरण तयार गर्ने, आफूले पनि त्यो पालना गर्ने, अरूप्रति पनि त्यो खालको आशा राख्ने गरी एउटा उदाहरण दिन सकौँ, जसले गर्दा यो सबैले हेरिराखेका छन् भने नेकपा एमाले आफूले जितेको क्षेत्रमा आफूले सर्वसत्तावादी भएर प्रस्तुत हुन्छ कि साँच्चै नै लचिलो भएर अनि सम्मानका साथ जान्छ, त्यो कुरा पनि देखाउन चाहन्छौँ। यी सबै कारणले गर्दाखेरि हाम्रो निर्वाचन परिचालनको कामको मैले जिम्मेवारी लिएको हुँ र मलाई सहयोग गर्ने गरी यहाँका सबै कार्यकर्ताहरू अहिले निर्वाचन अभियानमा जुट्नु भएको छ। विगतमा विजय भएकै आधारमा आसन्न संविधान सभामा पनि विजय हुन्छ भन्ने आधार चाहिँ के छ? विगत यस्तो छ, संविधान सभामा हिजो हामी विजय भएर गइसकेपछि हामीले खेलेको भूमिका नै महत्त्वपूर्ण कुरा हो। अब सिङ्गो राष्ट्रको रूपमा भन्दाखेरि नेकपा एमाले आफू 240 निर्वाचन क्षेत्र मध्ये जम्मा 33 निर्वाचन क्षेत्र जितेको संविधान सभाभित्र थर्ड पार्टीको रूपमा उपस्थित भएको सानो शक्तिले पनि संविधान सभामा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यो मैले आफ्नो पार्टीको आफ्नो बढाइ चढाइ गरेर भनेको छैन। त्यो दुनियाँको सामने छर्लङ्ग छ, मैले केही भनिराख्नु पर्दैन। त्यो जनताले अनुभूत गर्ने हो, अरूले विश्लेषण गर्ने कुरा हो। हामीलाई लाग्छ हामीले राम्रो इमान्दारिताका साथ त्यहाँ भूमिका निर्वाह गर्यौँ। अर्को कुरा, यो संविधान सभाले व्यवस्थापिका संसदको पनि काम गर्ने हुनाले सरकार निर्माण गर्ने र तलपट्टि विकास निर्माणका कामहरू गर्ने, विगतमा आफूले प्रतिबद्धता जाहेर गरेका घोषणापत्रमा उल्लेख गरेका विषयहरू कति लागू भए, कति लागू भएनन्, कति गर्न सकियो, कति गर्न सकिएन भन्ने आधारमा त्यो निर्वाचन क्षेत्रमा अर्को पटक जित्ने हार्ने कुराको निश्चित हुन्छ। त्यसमा हाम्रो यो निर्वाचन क्षेत्रको रूपन्देहीको क्षेत्र नम्बर 4 को सन्दर्भमा भन्ने हो भने हाम्रो पार्टीका श्रद्धेय नेता, पार्टीका सचिव विष्णु पौडेलले जितेर गइसकेपछि यस
यसमा उहाँले प्रतिबद्धता जाहेर गरेका अधिकांश विषयहरू पुरा भएका छन् र त्यो पुरा हुने क्रममा लागू गइराखेको छ। त्यसपछि त्यसभन्दा नयाँ नयाँ कुराहरू पनि आएका छन्। यो क्षेत्रको, यो ठाउँको, यो पश्चिमाञ्चलको एउटा किल हो, अन्तर्राष्ट्रिय रूपले पनि लुम्बिनीको नजिक परेको यो ठाउँबाट गरिने कामले अरूसँग यो पश्चिमाञ्चलमै र लुम्बिनी अञ्चलमा प्रभाव पर्छ, त्यसको सकारात्मक प्रभाव परेको छ। र यही कारणले गर्दाखेरिमा हामीलाई के लाग्छ भन्दा हिजो हामीलाई मतदान नगर्नुहुने मतदाताहरूले पनि सोच्नु भएको छ कि होइन, काम त एमाले नै गर्छ, सूर्य चिन्हमै मतदान गर्नुपर्छ, उहाँलाई दिनुपर्छ भन्ने कुराको रिस्पोन्स पाएका छौँ। त्यसो भएको हुनाले हामीले जित्छौँ भनेकै हौँ। एमालेको कामको योगदान महत्त्वपूर्ण होला, धेरै काम गरेको होला, तथापि क्षेत्र नम्बर 4 मा यहाँहरूको पार्टी सचिव विष्णु पौडेल र नेकपा माओवादीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग चाहिँ त्रिपक्षीय भिडन्त भनौँ न, कङ्ग्रेसको पनि पूर्व सभासद सूर्यप्रसाद प्रधान हुनुहुन्छ, त्यो भन्दा पनि पूर्व प्रधानमन्त्री जस्तो मान्छे आएर यहाँ चाहिँ उम्मेदवारी दिनुभएको छ। उहाँहरूसँग प्रतिस्पर्धा गर्न एमालेलाई कस्तो भइरहेको छ अहिले? हेर्नुहोस्, असाध्यै एक राम्रो महसुस गरिरहेका छौँ। उहाँ आइदिनु भयो। कमसेकम प्रतिस्पर्धा, हामी लोकतन्त्रमा विश्वास गर्ने शक्ति हौँ। हाम्रो आदर्श भनेको लोकतन्त्रप्रतिको प्रतिबद्धता हो। त्यो प्रतिबद्धता भनेको प्रतिपक्षीहरूको सम्मान हो। लोकतन्त्रको एउटा महत्त्वपूर्ण पक्ष भनेको हामी के चाहन्छौँ भने हामीले प्रतिपक्षलाई कति सुरक्षा दिन सक्छौँ, कति सम्मान गर्छौँ र उहाँका विचारहरूलाई कति शालीनताका साथ खण्डन गर्छौँ र राम्रा कुराहरू आयो भने प्रतिपक्षको कुराहरूलाई एडप्ट गर्छौँ, हामीले स्वीकार गर्छौँ। त्यसो भएर हाम्रो तर्फबाट कहीँ कमी कमजोरी छन् कि उहाँले औँल्याइदिनुहुन्छ कि उहाँले राख्नुभएका कतिपय राम्रा कुरा छन् कि ती कुराहरू यदि यो क्षेत्रको डेभलपमेन्टका लागि यदि उहाँको तर्फबाट आएका चिजहरू राम्रा कुराहरू आयो भने हामीले त्यसलाई स्वीकार गर्छौँ। हाम्रा कतिपय कमजोरीका आलोचना हुन्छन् भने त्यो आउँछौँ के भने त्यो हाइटबाट, त्यो नेसनल हाइटबाट उहाँले गर्नुहुने जुन यहाँ चुनावी प्रचार अभियानमा उहाँले राख्नुहुने कुराले हामीलाई अझै मजबुत हुन, अझै एकताबद्ध हुन, अझै जनताको सेवामा दृढतापूर्वक लाग्नका लागि प्रेरणा दिनेछ। र हामीले पनि उहाँलाई यस दौरानमा उहाँबाट भएका कमजोरीहरू औँल्याउने छौँ, जसले गर्दा उहाँलाई पनि त्यो भोलि कामका दौरानमा अगाडि जान त्यो राष्ट्रिय व्यक्तित्वलाई पनि सहयोग पुग्नेछ। तर त्यसो भएको हुनाले हामीलाई त्यो खुसी लागेको छ। यसैको निर्वाचनमा एमाले क्षेत्र नम्बर 4 मा विजय हात पार्यो। आसन्न निर्वाचनमा पनि मङ्सिर 4 को निर्वाचनमा एमालेकै विजय सुनिश्चित गर्नका लागि यहाँहरूले रणनीति कस्तो प्रयोग गर्नु भएको छ अहिले? हामीले जहाँ पूर्व प्रधानमन्त्रीसँग यहाँहरूको तीव्र प्रतिस्पर्धा देखिएको छ। हेर्नुहोस्, जतिसुकै ठुलो मान्छे भए पनि अब नीति विचारको मुख्य सवाल हो। धेरै ठुलो व्यक्तित्व भन्दैमा अनि भोट पाउने कुरो हुँदैन। ठुलो पैसावाल भयो भन्दैमा अब कहीँ भन्छन् अलि ठुलो धेरै पैसा भएको पुँजीपति मान्छे उठ्यो भनेपछि ओहो भन्ने कुरा हुन्छ। अब त्यस्तो यो निर्वाचनमा यो त्यस्तो किन हुँदैन भने त्यो जनताको अभिन्न त्यो अमूल्य मत हो। त्यो मतदान गर्ने गोप्य मतदान भएको हुनाले जनताले आफूले चाहेको विचारमा मात्रै मतदान गर्छन्, अरूको कुरा त सुन्ने मात्रै हो। त्यसो भएर यसमा हामीले अरू कुनै खालको त्यस्तो रणनीति बनाइराख्नु पर्ने कुरा छैन। जनताको घर दैलोमा गएर हामीले हाम्रो पार्टीका राष्ट्रिय घोषणापत्रबाट उल्लेख भएका राष्ट्रिय जिम्मेवारीका कुराहरू राख्छौँ। अनि दोस्रो नम्बरमा हामीले यहाँको स्थानीय प्रतिबद्धता, हिजो हामीले गरेका कामहरू, सम्पन्न भएका काम, अब सम्पन्न हुँदै गरेका कामहरू र अब नयाँ हाम्रा योजनाहरू के छन् त, यो क्षेत्रलाई के बनाउन चाहन्छौँ र यसको निमित्त के हुन सक्छ भन्ने विषयहरू समेटिएका हाम्रा दस्तावेजहरू बोकेर घर दैलोमा पुगेर अनि जनताको बिचमा हामी राख्छौँ। त्यो जजमेन्ट गर्ने उहाँहरूको कुरा हो। अब ठुला बडा भएर मात्रै हुने भए यहाँ राजा महाराजाको पनि धेरैचोटि भेटघाट भयो, आए, दर्शन भेट गरे, अनि कयौँ ठुला मान्छेहरू जितेर पनि गए, सारा धेरैले कुरा त गरे, तर भन्छन् एक थोक गर्छन् अर्को थोक। अहिलेसम्म भएको त्यसो भएको हुनाले ठुलो मान्छेले बोलेर पुरा गर्छ भन्ने कुराको मान्छेले नभइकन विश्वास गर्दैन। जस्तो यो मिडिया कर्मीहरूको चर्चा, त्यसपछि बजारको चर्चामा जस्तो त्रिपक्षीय भिडन्त छ, त्यसमा पनि एमाले र माओवादीको चाहिँ
अत्यन्तै तीव्र भिडन्त देखिन्छ भन्ने छ। तर एमालेको विश्लेषणमा चाहिँ कोसँग प्रतिस्पर्धा हो खास गरी हाम्रो दर्शकलाई भनिदिनुहोस्। होइन, हाम्रो विश्लेषणमा त मलाई लाग्छ अब लोकतन्त्रमा प्रतिस्पर्धा छैन भन्नु अलि अहमता गरेको, घमण्ड गर्यो यो नेत्रपन्थीले पनि यस्ता कुरा गर्यो भन्ने होला। तर हामीले लिएर आएर विश्लेषण गर्दा जित्नका लागि हामीलाई प्रतिस्पर्धै छैन। हाम्रो घर घर गएर हाम्रा साथीहरू, हाम्रो सङ्गठनात्मक सञ्जाल टोल तहसम्म छ। यो मिडियालाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, यहाँका जनतालाई पनि थाहा छ। हाम्रा पार्टी कमिटीहरू सबै खुला छन्, कुनै भूमिगत छैनन्, कहीँ बाहिरबाट आएका पनि छैनन्, आफ्नै ठाउँमा क्रियाशील छन्। बुटोलमा जो मतदाता नामावलीमा नाम छ, जो यहाँका स्थायी रूपले बसिराख्नु भएको छ, यहाँका विकास निर्माण हरेक काममा सङ्घ संस्थामा कार्यरत जो साथीभाइहरू हुनुहुन्छ तिनीहरूकै पङ्क्ति र गिन्तीले अनि त्यसपछि हाम्रो त यसै विजय सुनिश्चित छ त। अनि त्यसपछि यहाँ प्रतिस्पर्धाका लागि यहाँ विशेष योजना बनाउनु पर्ने, केही गर्नुपर्ने जरुरी छैन। अब मैले यसो भनिरहँदा होइन त यो कसैसँगै प्रतिस्पर्धै छैन, हामी एक्लै जितेका छौँ भनेर घमण्ड गर्यो भन्ने खालको अर्थ नलागोस्। मैले यहाँहरूले पनि विचार गर्नुहुन्छ, जजमेन्ट गर्नुहुन्छ। वास्तवमा यो वास्तविकताले यही कुरो बताइरहेको छ। त्यसो भएर यो प्रतिस्पर्धा गर्न, चुनावमा विजय प्राप्त गर्नका लागि कुनै मानेमा हामीलाई केही खालको त्यस्तो चिन्तै छैन। गत संविधान सभामा एमाले, कङ्ग्रेस र माओवादीको मतान्तर त्यति धेरै फरक छैन। के छ अहिले विजय हुनलाई एमालेलाई सहजै छ त? अहिले धेरै फरक हुने स्थिति छ। हेर्नुहोस्, हामीले त यो हिजो नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धा थियो, माओवादी पनि थियो, तिनटै पार्टीको बिचमा ठुलो अन्तर रहेन, टक्कर थियो। त्यो के थियो भने यहाँ सैना महिना केन्द्रमा माओवादीको शिविर, हतियारसहितका लडाकु, यी सबैको कम्बिनेसनमा त्यो हतियारसहितको माओवादी निर्वाचनको फिल्डमा छ। विगत 10 वर्षको त्यत्रो द्वन्द्वबाट आएको जनतालाई अलिक त्रसित वातावरणसँगै हामीले शान्ति प्रक्रिया पुरा नगरिकन निर्वाचनमा गएको स्थितिमा त्यो माओवादीले हिजो त्यति मत पाएको हो। यो माओवादीको यथार्थ मत होइन, काङ्ग्रेसको यथार्थ मत हो। नेपाली काङ्ग्रेसको तर्फबाट उहाँहरूले भन्नु होला, तर मैले हाम्रो पार्टीको विश्लेषणमा नेपाली काङ्ग्रेसको त्यो मत हो, उहाँहरूसँगको प्रतिस्पर्धा हो। तर माओवादीको यो बुटोलमा भन्दाखेरिमा त्यो मत होइन। त्यो त्रासको वातावरणमा प्राप्त आएको मतलाई माओवादीको पनि हाराहारी हो भनेर गिन्नुपर्ने कुनै परिस्थिति छैन। हामीले त धेरै तल देखिराखेका छौँ। त्यसो भएर यो काङ्ग्रेससँगको हिजोको डिफरेन्स अहिले अलि धेरै बढ्छ। हामीले त्यो विश्लेषण ल्याएका छौँ। माओवादी थर्ड पोजिसनमा तल जान्छ, हिजोकै जनमत कायम गर्न सक्दैन। त्यो मत एमालेमा अगाडि बढ्ने हुनाले काङ्ग्रेससँगको मतमा धेरै भिन्न फरक पर्छ। माओवादी त थर्ड पोजिसनमा जान्छ। अब त्यो हामीले हाम्रो विश्लेषणबाट आएको निष्कर्ष हो। त्यो मैले यसै आफ्ना कार्यकर्ताहरूको बिचबाट मात्रै होइन, स्वतन्त्र व्यक्तिहरूकोबाट अरूबाट पनि मैले अनुगमन गराएर हेरेको यो यथार्थता देखिएको छु। त्यसो गर्दा यतातर्फको पार्टमा हामीलाई केही आपत्ति छैन। पन्थीज्यू, यहाँ एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँको पार्टी सचिव विष्णु पौडेल उम्मेदवारी दिएकै ठाउँमा माओवादीका पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ नेता आएर उम्मेदवारी दिनुमा चाहिँ के रहस्य होला? यहाँको पार्टीको विश्लेषण चाहिँ के छ? हाम्रो पार्टीको विश्लेषण सिधा छ। हामीले भनेका पनि छौँ। यो के हो भने यो पश्चिमाञ्चलमा यहाँ निर्वाचन लड्नका लागि नेकपा माओवादी अलिका कार्यकर्ताहरू, नेताहरू अलिकता डराइरहेको स्थिति रह्यो। यहाँ नेकपा वैद्य समूहको किरणजीहरूको मेजोरिटी छ। यो क्षेत्रमा बहुमत शक्ति फुटेर बहिष्कार गरेर बसेको छ। अनि यता यो क्षेत्रमा एमाले मजबुत छ। त्यसपछि हाराहारी काङ्ग्रेस छ। अब यो ठाउँमा हारिन्छ भन्ने ठाउँमा चुनावमा जानका लागि नेताहरू तयार नभएको स्थितिमा उहाँहरूले सोच्नुभयो ढक्क अनि अलि ठुलो नेता गएर त्यहाँ उम्मेदवार लडिसकेपछि विष्णु पौडेलको लिडरसिपमा लुम्बिनी अञ्चलमा हामी निर्वाचनमा जाँदैछौँ। यो यहाँ एक त बाबुराम भट्टराईजी अथवा प्रचण्डजी ठुलै मान्छेहरू यहाँ आएर निर्वाचन लडेपछि विष्णु पौडेलले आफ्नो निर्वाचन क्षेत्रमा बढी ध्यान दिन्छ, वरपरका अरूलाई सहयोग गर्न सक्दैन। त्यसो गर्दा अरू केही ठाउँहरू त फुत्त निक्लनै सक्ने स्थिति सिर्जना गरिन्छ भन्ने एउटा उद्देश्य हो। अर्को उद्देश्य अब यहाँ उम्मेदवारहरूलाई आफ्नोलाई त्यो
ऊर्जा थप्न र निर्वाचन कमान्ड गर्नका लागि पूर्वाञ्चलमा प्रचण्ड लाग्नु भएको छ, पश्चिमाञ्चलतिर बाबुराम भट्टराई लाग्नु भएको छ। हामीलाई त्यस्तो लाग्छ उहाँहरू अलिकता डिस्टर्ब गरौँ भन्ने। म फेरि पछाडि फर्कन चाहे, जस्तो यहाँले एमालेको विजय सुनिश्चित छ भनिरहँदा यहाँको उम्मेदवार पार्टी सचिव विष्णु पौडेल यहाँ चाहिँ पराजित भइन्छ कि भन्ने डरले नवलपरासी जानु भएको भन्ने बजार हल्ला पनि छ। यस बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? हो, त्यो नवलपरासी पार्टीले ठुला नेताहरू दुई ठाउँमा लड्ने कुराहरूको पहिले हाम्रो पोलिसी थिएन। माधव कुमार नेपाल मात्रै म तराईको मान्छे, तराई छोड्दैन भनेर 2 ठाउँ लड्नु भएको हो। अनि उसले मनमोहन अधिकारी चुनाव लड्नु भएको थियो, उहाँ पूर्वको मान्छे, काठमाडौँमा मात्रै चुनाव लड्ने कुरो हुँदैन, राष्ट्रिय नेता काठमाडौँ पनि चुनाव लड्नु पर्यो। अनि त्यसो भएर पूर्व लड्नु भएको थियो। अहिले हाम्रो नेताहरू त्यसलाई 2 ठाउँ लडिरहने कुरो भयो हुनाले त्यो लड्न हुन्छ भन्ने कुरा नियम त ठिकै छ भन्ने लाग्यो। तर भइदियो के भने हामीले नवलपरासी क्षेत्र नम्बर 3 को पार्टीभित्र रहेको उम्मेदवारको प्रतिस्पर्धा आन्तरिक विवाद हामीले मिलाउन सकिराखेका थिएनौँ। सबै ठाउँको सबै सक्यो। 25 निर्वाचन क्षेत्र छन् लुम्बिनी अञ्चलमा। लुम्बिनी अञ्चलको 25वटा निर्वाचन क्षेत्र हाम्रो विवादको कारणले होइन त्यो त जित्ने सुनिश्चित क्षेत्र हो। हिजो एउटा कारणले मात्रै एमालेलाई जिताउनु पर्ने कारण चाहिँ के? आगामी संविधान सभामा यदि एमाले बहुमत ल्यायो भनेदेखि संविधान बन्ने ग्यारेन्टी चाहिँ के हो? एमाले बहुमत ल्यायो भने त संविधान बन्ने ग्यारेन्टी के छ भने एमाले बहुमत का साथ उपस्थित हुँदाखेरि एमालेको नेतृत्वमा सरकार बन्छ। एमालेको मेजोरिटी भएपछि संविधान सभा एमालेकै नेतृत्वमा हुन्छ। लिडरसिपमा सबै मिलेर हो संविधान बनाउने, एक्लै त संविधान बन्दैन। हिजोको प्रतिकूल शक्ति सन्तुलनका कारणले एक्लै माओवादीले 2/3 मेजोरिटीलाई रोक्न सक्ने र मधेसवादी दलसँग मिलेर उसको आरामसहितको बहुमत भएको कारणले हिजोको संविधान सभाले संविधान दिन सकेन। किन सकेन भने हामी चाहन्थ्यौँ अब संविधान निर्माण यसरी होस्, पहिचान र सामर्थ्यका आधारमा पहिचानको सम्मान गर्दै प्रदेश र स्थानीय सरकारको स्पष्ट कार्यविभाजन सहितको संघीयता, नेपाली मोडलको संघीयता हामी चाहन्थ्यौँ। माओवादी चाहन्थ्यो एकल जातीय पहिचानका बहुराष्ट्रिय संघीयता। मधेसवादी चाहन्थ्यो 2 राष्ट्रिय संघीयता। तराई एउटा राष्ट्र हो, पहाड एउटा राष्ट्र हो मधेसवादी दलको। त्यो माओवादीसित गठबन्धन थियो। त्यो किनभने तराईको राष्ट्रियता स्वीकार गर्नुहुन्छ भने पहाडमा माओवादीले भन्नुभएका जतिसुकै राष्ट्रियता राख्नुस्, त्यसका आधारमा संविधान सभामा जाँदाखेरि हामीलाई मान्य भएन। हामीले त्यो कुरा मानेनौँ। उहाँहरूलाई बनाउन सक्यौँ कि लोकतान्त्रिक संविधान बनाऊ। लोकतान्त्रिक कुरा, लोकतन्त्रमा कुनै जातिको कुनै वर्गको विशेषाधिकार हुँदैन। हामी त हिजो मार्क्सवाद लेनिनवाद र होइन जनमुखी त भन्छ, हामीले त हिजो सर्वहाराको अधिनायकत्व भन्ने पार्टी हौँ हामी। तर हामीले त्यो कुरो अब हुँदैन है। मदन भण्डारीको नेतृत्वमा भन्यौँ बहुदलीय प्रतिस्पर्धा सहितको बहुदलीय जनवादको कार्यदिशामा हामी अगाडि बढेर निर्वाचन जितेर काम गरेर देखाएर अगाडि बढेका पार्टीले सर्वसत्तावादी कुनै हिजो राजाको त विशेषाधिकार मानिन्न भनेर गणतन्त्रमा गएर राजालाई अनि नारायण हिटीबाट निकालेर गणतन्त्र घोषणा गरेर जाने हामी पार्टीले अनि अर्को राजतन्त्र तयार गर्ने कुनै जातीय विशेषाधिकार सहितको अग्राधिकार सहितको जनता जनतामा विभाजन हुने हामी कुनै मानेमा चाहन्नौँ। जस्तो बहुपहिचान सहितको संघीयता भन्नुभएको छ यहाँहरूले, जस्तो यो जातीय पहिचानको कुरालाई यसको विरुद्धमा चाहिँ एमाले छ भन्ने कुरा छ नि त। केही दलको चाहिँ तपाईहरुप्रति चाहिँ त्यस्तो धारणा छैन। यो विषयमा के छ? त्यो गलत कुरा हो। हामीले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक सबै खालको पहिचान भनेको नेपाली पहिचान सबभन्दा पहिले नेपाली भएपछि मात्रै अरू पहिचानहरू हुन्छन् र समृद्धिसँगै मात्रै यी कुराहरू हुन सक्छन्। तपाईलाई जातीय पहिचान दिएर एउटा जातीय संघीयताको सवालमा एमालेको स्पष्ट धारणा चाहिँ के? संघीयताको सवालमा स्पष्ट धारणा के हो भने मैले भने नेपालको संघीयता भनेको केन्द्र, प्रदेश र स्थानीय सरकार हो। यसलाई आधार मानेर एकैचोटि संविधान सभाबाट बहुपहिचान सहितको
संघीयता हुनुपर्ने कारण नेपालको वास्तविकताले बताउँछ। यदि तपाईँले बहुपहिचान सहितको संघीयता भन्नु भएन, एकल जातीय पहिचान, एकल जातीय राष्ट्रियता भन्नुभयो भने नेपाल राष्ट्र बन्ने क्रममा छ, नेपाली राष्ट्रियता भनेर अगाडि बढेको छ। यो चिजलाई खण्डित गरेर फेरि भुरे टाकुरे राज्य जस्तो कसैको विशेषाधिकार अग्राधिकार भएको संघीयतामा लैजानु हो भने देश विभाजन हुने, टुक्रिने, आपसमा झैझगडा हुने स्थिति आउँछ। किन आउँछ भने यो नेपाल अडिएकै युरोपियनहरूसँग अरूसँग हाम्रो कुरा नै यही हो। नेपाल त्यत्रो साम्राज्य विस्तार हुँदाखेरिमा अङ्ग्रेजले नेपाल किन जित्न सकेन? नेपालमा देश संघीयतामा जानै सक्दैन, देश संघीयतामा जान सक्दैन, गइसकेको छ, जान्छ। तर हामीले संघीयतामा गइसकेपछि त्यो संघीयताले कसै जातिको पनि विशेषाधिकार र डोमिनेसन स्वीकार गर्दैन। जुनसुकै प्रदेशमा जोसुकै पनि उम्मेदवार हुन पाउँछ। उहाँहरूले भन्नुहुन्छ 2 कार्यकालसम्म प्रदेशमा मुख्यमन्त्री हुन नपाइने, अनि गाउँपालिका नगरपालिकामा दुई कार्यकालसम्म, त्यसपछि संविधानले व्यवस्था गरे। सैद्धान्तिक कुरा चाहिँ मिठो गर्ने तर व्यवहार त लागू नगर्ने भन्ने आरोप छ। एकदम व्यवहारमा लागू गर्नलाई त्यही त भनेका छौँ। त्यो आरोपलाई गत संविधान सभामा यहाँले आफू हामीहरू चाहिँ निर्णायक हौँ भन्नुभयो होइन, तर अलिकति निर्णायक हामी हौँ भनेका छैनौँ। निर्णायक संविधान सभामा हामी 3rd पोजिसन हो। हामीले अरू नेपाली काङ्ग्रेस र एमाले मिल्दाखेरि पनि अनि त्यो माओवादीको जति हामी पुग्न सकेनौँ। एक्लै माओवादीको 240मा 137 र उनको अरू मिलाउँदा 240 त होल्ड गरेरै आफै बस्नु भएको छ। हामी त कति थियौँ र अब त्यो काङ्ग्रेस र एमाले मिल्दा 220 पनि पुग्दैन भनेपछि त हामी एमाले त्यहाँ त निर्णायक भूमिका खेल्न सकेनौँ। निर्णायक के गर्यौँ भने हामीले जातीय विभाजन हुने, विखण्डनमा जाने स्थिति सिर्जना हुनबाट रोक्यौँ। त्यो हिजो यदि त्यो खालले गएको भए त्यो संविधान सभाको अन्तिमतिर हेर्नुहोस् न, मलाई संघीयता विरोधीहरूले तपाईँको काम गर्न त्यो सहमतिमा पुर्याए। तपाईँहरूले अब सडकबाट विरोध गर्नुहुन्छ भने मैले त्यहाँ समितिमा राखेर विरोध गर्छु, नभए अब एकल जातीय पहिचानका संहिता सहितको संविधान नहुने भयो भनेर प्रचण्डले जनजातिका नेताहरूलाई उचालेर देशव्यापी रूपमा जनजातिहरूले आम हडताल घोषणा गरे। अनि त्यसपछि क्षेत्रीहरूले तरबार बोकेर हाम्रो पहिचान खै भनेर अनि त्यसपछि क्षेत्रीहरू उठे, बाहुनहरू शङ्ख फुकेर बाहुन समाज खडा गरेर हिँड्ने। त्यो जातीय द्वन्द्व निम्त्याउने भनेको माओवादी हो। हिजो पनि जातीय मुक्ति मोर्चा खडा गरेर, विद्रोह खडा गरेर अनि त्यसपछि त्यत्रा ध्वंस गरे राजनीतिक कार्यकर्ता, काङ्ग्रेस एमालेका हुनार कार्यकर्ता कति काटिए, मारिए, ध्वंस भयो। त्यो एमाले पनि अलिकति धुलमुले चरित्र प्रदर्शन गरेका कारणले देशले निकास नपाएको भन्ने आरोप छ नि। एमाले धुलमुले कुनै मानेमा गरेको छैन। गरे भयो के भने एमालेको हातमा त्यो 2/3 रोक्न सक्ने पनि अनि त्यसपछि त्यहाँ पास गराउन सक्ने शक्ति भएन। त्यो कुरोको अहिले हामीले त्यही कुरो भनेका छौँ। हामीलाई त्यो सामर्थ्य दिनुहोस्। हामीले सबै नेपाली जाति जनजातिले पहिचान आफ्नो अभिव्यक्त हुने त्यो राष्ट्रिय गौरव गर्ने र अनि त्यसपछि समृद्धिको बाटोमा जाने, त्यस हिसाबको 7 प्रदेश सहितको बहुपहिचानको प्रदेशहरू अनि त्यसपछि करिब 1000 को हाराहारीमा स्थानीय सरकारहरू, गाउँ विकास समिति, गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति जस्ता हामीले संरचनाहरू यसलाई पुनर्संरचना गरेर यो अहिले भएको जुन विभेद, जातीय विभेद, वर्गीय विभेद, लिङ्गीय विभेद, यी सबै छन्, सबै विभेदहरूको अन्त्य गर्दै रोजगारीका अवसर यही सिर्जना गरेर मुलुकलाई एउटा समृद्धितर्फ लैजाने हाम्रो लक्ष्य छ। त्यो काम गर्न समय निकै कम छ। अधिकांश पार्टीहरूले घोषणापत्रमा संविधान निर्माणलाई भन्दा पनि आर्थिक समृद्धिलाई बढी जोड दिएको अवस्था छ। एमालेको पनि त्यही नै छ। के छ संविधान निर्माणलाई चाहिँ त्यति प्राथमिकता दिएको पाइएन? होइन, संविधान निर्माणलाई एकदमै प्राथमिकता के दिएको छ भने हाम्रो विचार त्यहाँ धेरै विषयहरूको हिजोको विगतको संविधान सभामा निर्णय भएर बसेका छन्। विषयगत समितिबाट संविधान सभाभित्र प्रस्तुत मात्रै भएका छन्, पारित भएको छैन। त्यसलाई पारित गर्ने, त्यसलाई ठुलो अब हिजोको कमिटमेन्ट मानिलियो भने त्यसलाई ठुलो टाइम लाग्दैन। जुन विवादका विषयहरू 4-5वटा विषय छन् त्यति मात्रैमा केन्द्रित भएर छलफल गरिन्छ। त्यसो भएपछि यो 4-6 महिनाभित्रैमा संविधान हामीले पारित गर्न सक्छौँ। त्यसो भएपछि त अरू टाइम त हामी विकास निर्माणमा लाग्ने हो। अन्त्यमा नेकपा माओवादी सहितका 33 दलहरू
यो निर्वाचनको विरुद्धमा छन्, यसको कडा विरोध गर्ने, यसको चाहिँ भण्डाफोर गर्ने, यसलाई चाहिँ कसरी हुन्छ असफल पार्ने भनेर लागिरहेको अवस्था छ। हाम्रो दर्शकलाई भनिदिनुहोस् कि के छ, मङ्सिर 4 मा निर्वाचन सम्पन्न हुन्छ? अझै पनि भनिदिनुहोस्। होइन, निर्वाचनको माहौल छ। हेर्नुहोस्, ढुक्कका साथ जनतालाई मैले भन्छु निर्वाचन सम्पन्न हुन्छ। निर्वाचनमा मतदान गर्ने जनताको अधिकारलाई उहाँहरूले कुण्ठित गर्नुहुन्न, त्यो सम्मान गर्नुहुन्छ। जो यो संविधान सभाले संविधान बनाउन पनि सक्दैन, बनिहाले पनि सिक्किमीकरण गर्छ, हिजोभन्दा पनि प्रतिकूल शक्ति सन्तुलन हुन्छ भन्ने कुरो राखेर उहाँले त ए माओवादीबाट विद्रोह गरेर आउनुभएको उहाँको विचारको हामीले सम्मान गर्छौँ। त्यो सम्भावनालाई इन्कार गर्न सकिन्न के हुन्छ भन्ने कुराको। यदि त्यही हिजोको जस्तो प्रतिकूल उहाँहरूले भन्नुहुन्छ राष्ट्रघातीहरू, जनविरोधीहरू, हिजो त्यसो गर्नेहरूलाई अरू अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतिक्रियावादीहरूले विजयी गराउँछन्, देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, लोकतन्त्रका पक्षधर शक्तिहरू कमजोर उपस्थिति हुन्छ र यो मुलुकै समाप्त पार्छ भन्ने आधारमा उहाँहरूले जुन विश्लेषणका साथ बहिष्कार गर्नुभएको छ, त्यो खतरा नेपालबाट टरेर गयो। ढुक्क हुनुहोस्, उहाँहरूले गरेको त्यो आशंका गर्नु गलत हो भनेर अहिले नै मैले ग्यारेन्टी गर्न त सक्दैन। सबैले पनि त्यो त पर्खेर हेरेर गर्नुपर्छ। तर हामीलाई के विश्वास छ भने, हामीले वैद्यजीहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने त्यो प्रतिकूल शक्ति सन्तुलनलाई तोडेर देशभक्त र जनतान्त्रिक शक्तिहरूको, लोकतान्त्रिक शक्तिहरूको त्यहाँ बाहुल्यता हुन्छ, 2/3 संविधान बन्छ। हामीले चाहेको बहुपहिचान सहितको स्थानीय सरकारलाई बढी अधिकार सम्पन्न संरचना, राज्यको पुनर्संरचनामा टुङ्ग्याउँछौँ। अरू शासकीय स्वरूप लगायतका जुन विषयहरू छन् तिनी पनि लोकतान्त्रिक मूल्य र मान्यतालाई कायम रहने गरी सबैलाई मान्य हुने गरी टुङ्गिने भएपछि उहाँहरूले पनि राखेको, उहाँहरूले पछि 4 गतेपछि महसुस के गर्नुहुनेछ भने ठिक रहेछ, अब संविधान सभाले त्यो संविधान बनेर आउँछ भने यही मुलुककै हितका लागि हो उहाँहरूले भनेको, त्यसपछि मान्नुहुन्छ। मलाई के लाग्छ भने उहाँहरूले बहिष्कार गर्ने, उहाँहरूको जुन जोड्न चाहे, यहाँ गत संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो, यहाँ संविधान सभा सदस्य भएको हैसियतले यहाँले गर्नुभएका मूलभूत कामहरू के हुन् छोटकरीमा भनिदिनुहोस्। होइन, संविधान सभाबाट गरिएको त मैले संविधान सांसदहरूले त्यहाँ संविधान सभाका सभासदहरूले काम गर्ने भनेको आफ्नो समितिमा हो। समितिभित्र बाँडिएर हामी सबै सभासदहरू बाँडिएर अनि 11वटा समितिमा थियौँ। म सामाजिक र सांस्कृतिक एकबद्धताको आधार निर्धारण समितिमा थिएँ। देशभरि जनमत सङ्कलन गरियो, समितिमा रहेर आफ्नो अभिमत जाहेर गरियो। मैले भने नि त्यहाँ जाति, भाषा, धर्म, संस्कृति, राष्ट्रिय एकता यसभित्र पर्थ्यो। हामीले ती बुँदामा निर्णय गरेर सबभन्दा पहिले प्रतिवेदन बुझाउने काम गऱ्यौँ। त्यो संवैधानिक समितिमा गए, संविधान सभाभित्र पनि गएर पारित भएर संवैधानिक समितिमा पुगेको छ। त्यो आफूलाई जिम्मेवारी सुम्पिएको त्यो संविधान सभाको सदस्यको हैसियतले पुरा गर्ने काम हामीले समयमै सम्पन्न गऱ्यौँ। अब त्यसपछि 2 वर्षभित्र ती कामहरू भइसकेपछि अरू थप भएको पिरियड त संविधान सभालाई पङ्गु बनाएर राखियो, काम गर्नै दिइएन। सबै चिज प्रचण्डको नेतृत्वमा रहेको त्यो विवाद समाधान उपसमितिले संवैधानिक समितिलाई काम गर्न दिएन, उसले विवाद समाधान गरेर नदिने। अनि त्यसपछि संवैधानिक समितिले जहाँ सबै पार्टीका शीर्ष नेताहरू हुनुहुन्थ्यो, हामी त त्यसमा थिएनौँ। उहाँहरूले त्यो काम रोक्नु भएको कारणले गर्दा यी भइसकेका कुराहरू पनि हुन्छ। मैले यहाँलाई यहीँनिर रोकेँ। यहाँ एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र निर्वाचन क्षेत्र नम्बर 4 को निर्वाचन परिचालन कमिटीको संयोजक पनि हुनुहुन्छ। अन्त्यमा दर्शकलाई केही भन्नुपर्ने भए प्लिज। होइन, मैले दर्शकलाई, आम जनतालाई, खास गरेर यस क्षेत्रका मतदातालाई के भन्न चाहन्छु भने तपाईँहरू कुनै पनि मानेमा डर, धाक, त्रास अथवा कसैको डोमिनेसन केही कुरामा शङ्का आशंका लिएर कतै केही गर्नुपर्ने जरुरी छैन। अर्को कुरा म के भन्छु भने निर्वाचन बहिष्कार गर्नुहुने नेकपा माओवादीका मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने यो निर्वाचनमा जनताको मतदान गर्ने अधिकारलाई तपाईहरुले पनि सम्मान गर्नुस्। तपाईहरुले आफ्नो विरोधको कुरा शिष्टतापूर्वक शान्तिपूर्ण रूपले
त्यो मत जाहेर गर्नुहोस्, त्यसलाई पनि तपाईँहरूको त्यो मतलाई पनि म सम्मान गर्छु। यदि हामीले साँच्चै नै भने चाहिँ तपाईँहरूले त्यो सम्मान गर्नुभयो र हामी निर्वाचन जितेर गइसकेपछि संविधान सभामा तपाईँहरूको एजेन्डालाई पनि हामीले त्यहाँ अभिव्यक्त गर्नेछौँ, त्यसको तपाईँहरू नभए पनि हामीले त्यो प्रतिनिधित्व गर्नेछौँ र त्यो सम्मान गर्नेछौँ। हामीले तपाईँहरूले राख्नुभएको ठिक रहेछ भन्ने छौँ। यदि तपाईँहरूले भने चाहिँ त्यस्तो खालको गलत संविधान सभा निर्वाचन भएछ र त्यस्तो भयो भने हामीले पनि विनम्रतापूर्वक आत्मलोचना गर्नेछौँ। नेकपा माओवादीले उठाएकै झन्डा ठिक रहेछ हामी मान्छौँ भनेर भन्नेछौँ। हामी कुनै मानेमा घमण्ड गर्दैनौँ। अहिले पो हाम्रो त्यो विश्वास छ, भविष्यको कुरो त भविष्यले बताउला। त्यसो भएर यहाँ नेकपा एमालेको तर्फबाट मैले आम जनतालाई के भन्न चाहन्छु भने अहिलेको निर्वाचनमा सबै सहभागी हौँ, निर्वाचनमा मतदान शान्तिपूर्ण रूपले गरौँ, आफ्ना आस्थाका आधारमा आफ्ना पार्टी मतदान गरौँ र यो निर्वाचन सम्पन्न गरेर नयाँ संविधान बनाउने कुरामा पनि सहमति कायम गर्नका निमित्त जनताको तर्फबाट पनि एकता प्रदर्शन गरौँ। यसरी अगाडि जानका निमित्त मैले आह्वान गर्छु। हाम्रो पार्टी यसका निमित्त समर्पित भएर रहनेछ। कहीँ कतै पनि हाम्रो तर्फबाट अन्यथा हुने छैन। अरूबाट पनि गरिएका उल्लङ्घन फेरि नेकपा एमाले चुप लागेर बस्ने छैन। यदि अरूले पनि आचार संहिता उल्लङ्घन गर्ने, जनतामाथि केही गर्ने कुरा भयो भने त्यसको प्रतिवाद गर्नका लागि पनि एमाले तयार छ। हुन्छ पन्थीज्यू, महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद। ल धन्यवाद, मेरा कुरा राख्न दिनुभयो। आदरणीय दर्शकबिन, आजको समय सन्दर्भमा हामीले कुरा गऱ्यौँ निर्वाचन क्षेत्र नम्बर 4 का निर्वाचन परिचालन कमिटी एमालेका संयोजक एवं एमाले केन्द्रीय सदस्य नेत्र पन्थीसँग। आजको समय सन्दर्भको समय सीमा सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।